के जाति फोन ल्याइदिन्छु अनि ल्याइदिन्छु यति म मान्छ र फेरि मेरै हो के रे सुन केटा हो आज तल होटलमा दामी केटी आइछ अरे त्यसको अगाडि त तिजावती हाम्रो गाउँको ती भ्यान्टक भुटुङ त खोस्ट हो त्यो त कति राम्री आइछ आइछ जाम तल जाऊ होटलमा जाऊ भयो भयो केटा म त नजाने मेरो लाइक त प्रियङ्का पनि त्यही बुढी दिपिका पनि त्यही बुढी पनि त्यही बुढी बरु तिमीहरू जाने भए त आयु आयु दोस्ती त गराए भने चुइ तिमीले सुहाली त गराएको त मलाई त होइन तेरो के होइन केको डराउने मान्छे यसले भनेको मलाई मैले त्यस्तो रमाइलो नगरे हो र विदेश त्यस्ता रमाइलो त विदेश त्यस्ता गिटी त कति हो कति त्यसलाई केटाले नभएर शान्तिलाई समेत बिगाएर पठाए अस्मितालाई बिगाएर पठाए त पाँच कस्तो मैले होइन तैँले मेरी बुढीलाई नि शान्ति बनाउनु लागि के हो अरू निकाल्न तैँले ल्याएको कसैले हेर एकचोटि हेरेर लगेडा अब तन भन्न मेरो यहाँ मेरो ल्याएको कसैले खाने हो लाउरेले नगरिकन हामीले बसेर दस मिनट सम्झियो त मलाई त तैँले होला नि तपाईँले है साह्रै डराउने खुसीको खबर सुनाउँदै हुनुहुन्छ भन्ने थाहा पाएको थियो त्यो भएर बताइदिन आए कि कति छिटो थाहा पाउनु भएको कति छिटो हल्ला हुन्छ है गाउँमा पनि किन लाज मान्नु पर्यो र लाज मान्नु पर्दैन बरु हजुरलाई कति महिना भयो 7 महिना भयो नानी अनि अरू त ठिकै छ चेकअप गर्न त गरिराख्नुहुन्छ मलाई एचआइभी लागेको छ भन्दैमा हजुरहरू मसँग बोल्नै नहुने त होइन नि मेरो मुख मेरो होइन आमा बोल्दै त एचआइभी सर्ने त होइन नि किन त्यस्तो गर्नुभएको हजुरले
बुहारी पाउने न माइली काकी म त जान्छु बडे दुई जिउ भए कि बुहारीको चाहिँ राम्रोसँग ख्याल गर्नु होला गाह्रो साह्रो केही काम नगराउनु होला प्राइवेसी मेन्टेन हो कि खोजेको कुरा चाहिँ तपाईँ त विदेश बसेर आउनु भएको हो विदेशमा रहँदा तपाईँको यौन चाहनाहरू पुरा गर्नको लागि असुरक्षित यौन सम्पर्क गर्नुभएको थियो कि अथवा निर्मलीकरण नगरिएको सिरिन्जहरू प्रयोग गर्नुभएको थियो वा कुनै सङ्क्रमित व्यक्तिबाट रगत आफ्नो शरीरमा राख्नुभएको थियो र अब विदेश हुँदा त त्यस्तो रमाइलो कति गरियो गरियो बरु त्यो कुरा छोडिदिनुहोस् बरु मेरो बच्चाको रिपोर्ट कस्तो छ त्यो भनेको छु तपाईँको रिपोर्टमा चाहिँ खास मैले भन्न खोजेको कुरा चाहिँ भाउजूमा एचआइभी सङ्क्रमण देखिएको छ त्यो कारणले पनि तपाईँलाई चेक गर्न खोजेको तपाईँले के कुरा गर्नुभएको छ तपाईँले आएर अहिले आएर मेरो घर परिवार बिगार्ने कुरा नगर्नुहोस् तपाईँ परिवार बिगार्न खोजेको होइन दाइ कुरा बुझ्नुहोस् न एकचोटि तपाईँबाट सरेको हो कि भन्ने शङ्का भएर मात्र तपाईँलाई रगत चेक गरौँ भनेको मैले सिस्टर दाइले के भन्नुभएको मलाई एचआइभी कसरी हुन सक्छ यस्तो होइन हजुर झुक्किनु भयो होला एकचोटि झुक्किनेको होइन तर बरु शङ्का चाहिँ के हो भन्दाखेरि पक्कै पनि एचआइभी सङ्क्रमण तपाईँमा दाईबाट नै सरेको हुनुपर्छ जस्तो लागेर दाईलाई एकचोटि रक्त परीक्षण गरौँ भनेर ल हस् हुन्छ नि त अब हजुरलाई त्यति नै अब शङ्का भएको होइन मेरो रगत परीक्षण गरौँ आज नै ल्याबमा रगत छोडेर जानुहोस् तपाईँको रिपोर्ट आएपछि फेरि कुरा गरौँ ल है कता गएर आउनु नि हो बहिनीलाई सच्चो नभएर सिटामा लिन गएको तिमी बुहारीको जात्रा देखेर आएन त तिमी बुहारीलाई रुँदैछ होइन के भन्छ मुख सम्हालेर भयो मेरी बुहारीलाई कसरी एचआइभी एड्स हुन्छ त्यो अस्पताल पो दुनियाँसँग वा कहाँ कहाँ हेर विदेश आऊ कि कहाँ के गरेर आएर पो त्यसलाई एचआइभी एड्स भयो मेरी बुहारीलाई कसरी हुन्छ घरै बस्नेलाई एचआइभी एड्स हुन्छ मुख सम्हालेर बोल फेरि अस्पतालमा मात्रै एचआइभी एड्स विदेश गएको भनेर हुन्छ र यहाँ नेपालमा बसेकालाई एचआइभी एड्स हुन्छ नि त होइन धेरै नबोलै फेरि अहिले फेरि लाग्छ खालि फेरि होइन हो पण्डित त्यहाँ के को भन्छन् हो यस्तो के भन्छ
स्वास्थ्यकर्मी बहिनीले भन्नुभएको थियो शान्तिमा यो सन्दर्भबाट मबाट नै सरेको अरे आज मलाई रिपोर्ट लिन बोलाउनु भएको छ तपाईँहरू सबैजना हाम्रो एचआइभी तथा एड्सको बारेमा हामी उहाँ गएर बुझे अघि सक्छौँ हामी होइन आमा आज रिपोर्ट लिन बोलाएको छ तपाईँहरू पनि जहाँ तपाईँहरू सबैले बुझेपछि सबै कहाँ छर्लङ्ग हुन्छ आमा आश्रममा तपाईँहरू परिले गर्नु भएको छ किन डराउनु भएको काकी छुनैमा एचआइभी एड्स सर्दैन त्यो हजुरको भ्रम मात्र हो ओ हेलो केटा हो कता छौ तिमीहरू ल यतातिर आइज मलाई त्यहाँ आमाले टेन्सन गरिने अरे केटा हो हेर लाइज यता अस्पतालले भनेका कुराहरू चाहिँ हल्ला होइन उसले एचआइभी आफू सङ्क्रमित भए पनि विभिन्न एचआइभी सम्बन्धी तालिमहरू लिइसकेकी छन् र उसलाई एचआइभी सम्बन्धी धेरै ज्ञान भइसकेको छ त्यही भएर नै त्यस्ता कुराहरू तपाईँहरूसँग गरेकी हुन् दुधको साथी बिरालो किन बन्छ होइन काकी उसको कुराहरू तपाईँले सुन्नुपर्छ कि सङ्क्रमित व्यक्ति भन्दैमा उसलाई हेला गरेर छुनी छुँदैमा सर्यो खाँदैमा सर्यो भन्ने हुँदैन कहिले पनि तपाईँहरूले बुझ्ने बुझ्नुपर्ने कुराहरू हो यो खाँदा बस्दा सँगै हिँड्दैमा सर्दैन त नानी यो खाँदैमा बस्दैमा सँगै हिँड्दैमा कहिले पनि सर्दैन एचआइभी यो त असुरक्षित यौन सम्पर्क गर्यो भने निर्मलीकरण नगरिएका सिरिन्जहरू युज गर्यो भने र गर्भवती आमाबाट पनि यदि सर्न सक्छ कि भन्ने सर्ने न्यूनतम भएको कारणले गर्दा उहाँलाई चाहिँ यतिकै सर्छ भनेर हिँड्दैमा बस्दैमा खाँदैमा सर्छ भन्न चाहिँ मिल्दैन है आमा मेरो बच्चामा एचआइभी देखिँदैन त नानी हो यदि तपाईँले बेलैमा उपचार र सावधानी गर्नुभयो भने तपाईँको बच्चामा पनि एचआइभी एड्स नदेखिन सक्छ र त्यसको लागि हामीले स्याहार सुसारहरू गर्नु पऱ्यो र नियमित औषधि प्रयोग गर्नुपर्ने हुन्छ र सुत्केरी पनि अपरेसनबाट गरायो भने र यदि सुत्केरी भइसकेपछि पनि यदि आमा सङ्क्रमित आमाबाट स्तनपान गराइएन भने एचआइभी एड्स रोक्न सकिन्छ
होइन त्यसो भए त मेरो बुहारीको अझै छ सात महिना बाँकी छ कि नपाउँदै मर्नेको हो कि मलाई त डर पर्छ त पाउँछ नि त्यस्तो हुँदैन एचआइभी एड्स लागेको व्यक्तिले पनि राम्रो स्याहार सुसार माया ममता पायो भने धेरै वर्षसम्म बाँच्न सक्छ मलाई यहाँ एचआइभी एड्स लागेको 5 वर्ष भइसक्यो म अझै स्वस्थ छु स्वस्थ जीवन बिताइराखेकी छु सँगै रहन्छु पनि हाइयो छ आँटी क्यारियो अस्ति भर्खर चौधरामा त्योसँग हामीले सिरिज क्रिया गरेको होइन त्योसँग सुतेको पनि हो डरला लाउन राखेको त होइन के गर्ने खोइ हामीले त्यसले त हामीलाई बिगार्यो नि त त्यसो भए त बाँधै बारे नि गाँठे सिस्टर हामीलाई यो कसरी सर त सिस्टरले साहब भनिदिनुहोस् त यो चोटि त्यसको लागि तपाईँले रक्त परीक्षण गर्नुपर्छ रक्त परीक्षण गरेपछि तपाईँहरूको त तपाईँलाई एचआइभी लाग्छ लाग्दैन थाहा पाउन सकिन्छ त्यसो भने म्याम हामी पनि रक्त छिट गरौँ न त तपाईँहरूले पनि रक्त परीक्षण गर्न सक्नुहुन्छ र अर्को कुरा एचआइभी एड्स लागेको मानिसहरूलाई तपाईँहरूले यस्तो हेरी घृणा गरेर घरबाट निकालिदिन्छु गोठमा राखिदिन्छु भन्ने कुराहरू चाहिँ नगर्नु होला अब समाजलाई परिवर्तन गर्नुपर्छ स्वास्थ्यमा पनि स्वस्थ बच्चा जन्माउन सकिन्छ यदि बेलैमा उपचार र स्याहार सुसार गरियो भने त्यही भएर तपाईँ समाजमा एउटा हिक्का बनेर बस्नुहोस् र विवेक र अस्मिता जस्तो एचआइभी सङ्क्रमित व्यक्तिहरूमा पनि आत्मबल बनाउन सकिन्छ जब तपाईँहरूले नै साथ दिनुहुन्छ समाजलाई एउटा नयाँ परिवर्तनशीलमा बदल्न तपाईँले सक्नुपर्छ धन्यवाद स्वास्थ्य कर्मी बहिनीलाई अब हामी जस्तो अस्मिता बहिनी र म जस्तो एचआइभी सङ्क्रमित व्यक्तिहरूले अब यस्तो माया पायौँ भने हामीहरू आफ्नो जिन्दगी रहिरहेको छ नि रहेछ यसरी नै अब हामीहरू सबै मिलेर हामी यही हाम्रो गाउँमा नै विभिन्न विकासहरू लिएर यो एचआइभी सम्बन्धी सबैजनालाई जनचेतना जगाएर हामी यो समाजमा परिवर्तन लिएर आउन सक्छौँ र यो परिवर्तन सम्भव छ भनेर हामी सबैजनाले मलाई साथ दिनुहुन्छ भने म आशा गर्दछु विवेक हो म पनि साथ दिन्छु मेरो अस्मिता मेरै हो नि अब त्यो मुर्ता मैले जे होस् मेरो आँखा खुले म अब मेरो बुहारीलाई राम्रोसँग हेरचाह गर्छु र अस्मितालाई कहिले हेला गरिदिनु होला डाक्टर साथ मेरो आँखा खोलिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद सम्पूर्ण कलाकारहरूलाई र हाम्रो सम्भव परिवर्तन सम्भव छ नाटकको श्रृङ्खला सकिएको छ र कलाकारमा हुनुहुन्थ्यो विदेशीको युवा विभागको ठाउँमा समीर परियार त्यस्तै शान्ति विवेकी श्रीमतीको रूपमा हुनुहुन्थ्यो प्रमिला आचार्य त्यस्तै माइली पण्डितको विवेकको विवेकको आमाको भूमिकामा हुनुहुन्थ्यो सृजना पौडेल फर्स्ट गाउँको युवाको रूपमा हुनुहुन्थ्यो सन्तोष परियार त्यस्तै मदनको भूमिका गाउँको युवाको भूमिकामा हुनुहुन्थ्यो अरुण लामिछाने त्यस्तै अस्मिता विदेशबाट फर्केकी युवतीको भूमिकामा हुनुहुन्थ्यो कृतिका त्रिपाठी त्यस्तै कमला नर्सको रूपमा हुनुहुन्थ्यो नारायणी त्रिपाठी धनेश गाउँको युवाको रूपमा हुनुहुन्थ्यो सागर परियार त्यस्तै चमेली माइलीको छिमेकीको रूपमा हुनुहुन्थ्यो दिपा त्रिपाठी धन्यवाद सम्पूर्ण कलाकारहरू र सम्पूर्ण दर्शकहरूलाई जुन हाम्रो नाटक दिन खोजेको सन्देश चाहिँ यहाँ आफूले पनि जानकारी लिएर आफ्नो छरछिमेक साथीभाइमा पनि यो सन्देश फैलाउन चाहिँ हामी अपेक्षा लिएका छौँ यहाँको दर्शकलाई सम्पूर्णलाई धन्यवाद